बच्चाको बेलामा गाउँबाट नाना घरसम्म गाडीमा होइन यहाँ आएर त्यहाँबाट हामी हिँड्दै हिँड्दै पैदल बजारबाट यहीँसम्म हामी हिँड्दै हिँड्दै आउँथ्यौँ। यहाँ बारी आउँछ, बर्खामा काम हुँदैन, अघि पछि विभिन्न बाहना बाजी निर्माण व्यवसायको हुँदाखेरि ढिला भएको छ। एकदम रमाइलो लागिरहेको छ। म सानो बच्चा हुँदाखेरि यो माघे सङ्क्रान्तिको दिनमा बच्चा हुँदाखेरि आएको थिएँ, अब अलि बुझ्ने भइसकेपछि आएको। अब पछिल्लो कोभिड यो विविध कारणले यहाँ मेला जात्रा हुन सकेन, अहिले अब अलि ठुलो भएपछि आएको, बच्चा हुँदाखेरि पछाडि अहिले आएको छु। धेरै नै रमाइलो लागेको छ। अब देशैभरिका पनि भक्तजनहरू, छिमेकी देश भारतबाट पनि भक्तजनहरू आइराख्नु भएको छ। एउटा धार्मिक पर्यटकीय हिसाबले देवघाट क्षेत्र एउटा चाहिँ हाम्रो एउटा गहना हो, भरतपुर महानगरपालिका सिङ्गो चितवन जिल्लाको पनि, त्यसले गर्दाखेरि यो भोलिको एउटा राम्रो सम्भावना भएको ठाउँ पनि हो धार्मिक पर्यटनका हिसाबले। र अहिले पनि हेर्दाखेरि धेरै नै रमाइलो एउटा राम्रो अनुभव। जस्तो अघि यहाँले भन्नुभयो नि, बाल्यकालमा देवघाट आएको थिएँ, त्यसपछि धेरै वर्षपछि यो माघे सङ्क्रान्ति मेला पर्व भर्न आएँ भन्नुभयो। बुवा मम्मीसँग अथवा परिवारको कोसँग आउनु भएको थियो त्यो छेड सम्झिनुहोस् न एकपल्ट। बुवा मम्मीसँग भन्दा पनि हजुरआमासँग म आउँथेँ, म मामाको घरमा हुर्केको हो र हजुरआमासँग वर्षेनी उहाँ चाहिँ यो देवघाट मेलामा जहिले पनि आउनुहुन्थ्यो। बच्चाको बेलामा गाउँबाट नाना घरसम्म गाडीमा होइन यहाँ आएर त्यहाँबाट हामी हिँड्दै हिँड्दै पैदल बजारबाट यहीँसम्म हामी हिँड्दै हिँड्दै आउँथ्यौँ। र यहाँ आएर हाम्रो हजुरआमाको दिदी यो चाहिँ के अरे यो देवघाटको यहाँनिर बस्नुहुन्थ्यो, आश्रममा कुटीमा बस्नुहुन्थ्यो, त्यहीँ आएर पनि हामी रात बिताउँथ्यौँ। मलाई स्मरण भइरहेको छ पारिपट्टि हो, यो सबै चिजहरू कहाँ चाहिँ स्मरण भइराखेको छ बाल्यपनको। त्यो वातावरणको हिसाबले, धार्मिक पर्यटनको हिसाबले यहाँनिर एकदमै खुला सार्वजनिक ढङ्गबाट लासहरू जलाउने जुन परिपाटी थियो वातावरणको हिसाबले पनि त्यो राम्रो उचित थिएन, वैज्ञानिक थिएन। र अरू हिसाबले पनि यहाँको यो जो एउटा यसको गरिमा छ त्यो हिसाबले पनि यो अलिकति त्यति धेरै अब राम्रो भएन भन्ने हिसाबले महानगरपालिकाले एउटा प्राथमिकताका साथ अहिलेको एउटा आधुनिक जमानामा एउटा प्रविधिको युगमा होइन इलेक्ट्रिक शब्दा गृह यहाँ बनाउनु पर्छ भन्ने आवश्यकता महसुस गर्यो। र आजभन्दा दुई वर्षभन्दा अगाडि त्यसको योजना हामीले तय गऱ्यौँ, बजेट सुनिश्चित भएर सङ्घीय सरकार शहरी विकास मन्त्रालयबाट इलेक्ट्रिक शब्दा गृह काठमाडौँ पछि देशैभरि दोस्रो यहाँ भरतपुरमा हामी निर्माणाधीन अवस्थामा छ। निर्माण व्यवसायको ढिलासुस्ती छ तर पनि काम अब एकदमै धिमा गतिमा भए पनि भइराखेको छ। हामीले खबरदारी गरिराखेका छौँ, हामी लागिराखेका छौँ, हामीले ताकेता गरिराखेकै छौँ, निर्माण कार्य अगाडि बढिराखेको छ। अब सायद अब छिटै यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। यहाँ बारी आउँछ, बर्खामा काम हुँदैन, अघि पछि विभिन्न बाहनाबाजी निर्माण व्यवसायको हुँदाखेरि ढिला भएको छ र पनि काम अगाडि बढिराखेकै छ। त्यो बढ्छ, यो सम्पन्न छिटै हामी गर्दैछौँ। हाँ।